नमस्कार। सरकारी सेवा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष आएका छौँ। आज हामी प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले 2078 साल 9 महिना 27 गते प्रकाशित गरेको अप्राविधिक तर्फको पाँचौं तहको सहायक प्रशासन सेवा, सामान्य प्रशासन समूह, लेखापाल, आन्तरिक लेखा परीक्षक र लेखा सहायक वा सो सरहको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजनाको बारेमा केही छलफल गर्न आएका छौँ। साथीहरू, यो पाठ्यक्रमलाई हामीले हेर्दा अन्य पाठ्यक्रम भन्दा थोरै फरक हिसाबको छ। परीक्षा योजना थोरै फरक छ, जुन संघीय शाखा अधिकृत, नायब सुब्बा, खरिदार लगायत अन्य प्रदेशले कार्यान्वयनमा ल्याएका पाठ्यक्रम भन्दा थोरै फरक खालको पाठ्यक्रम हामीले देख्न सक्छौं। खास गरी यो चाहिँ पाठ्यक्रमलाई अथवा चाहिँ परीक्षालाई यो परीक्षा संयुक्त तथा एकीकृत हुनेछ भन्ने खोजेको। तपाईको प्रशासनको लागि, लेखाको लागि, लेखापालको लागि र आन्तरिक लेखा परीक्षकको लागि चाहिँ एउटै परीक्षा दिए पुग्ने, अर्थात् एउटै पाठ्यक्रमले पुग्ने। यहाँ चाहिँ पाठ्यक्रममा जतिवटा विषय उल्लेख गरेको छ त्यति दिए पुग्ने। फरक फरक समूहको लागि, जस्तै प्रशासनको लागि छुट्टै पत्र, त्यसपछि चाहिँ लेखापालको लागि छुट्टै, आन्तरिक लेखा परीक्षकको लागि छुट्टै अथवा लेखा सहायकको लागि छुट्टै दिइराख्नु नपर्ने। र यसमा पनि भाग 1 र भाग 2 मा परीक्षालाई वर्गीकरण गरेको छ। भाग 1 मा लिखित परीक्षा सञ्चालन हुन्छ, जसमा प्रथम पत्र र द्वितीय पत्र छ र जम्मा जम्मी 200 पूर्णाङ्कको परीक्षा लिने गरेको छ। लिने भन्ने कुरा पाठ्यक्रममा उल्लेख गरिएको छ। र प्रथम चरण पास गरिसकेपछि, अर्थात् लिखितमा नाम निकालिसकेपछि कम्प्युटर तथा सिप परीक्षण र अन्तर्वार्ता, यो चाहिँ जम्मा जम्मी कतिको हुने भनेको छ, 40 अङ्कको हुने भनेको छ। यसरी जम्मा जम्मी कुल पूर्णाङ्क 240 है। जम्मा जम्मी कुल पूर्णाङ्क 240 र यसलाई चाहिँ परीक्षा योजनालाई प्रथम चरण र द्वितीय चरण भनेर चाहिँ छुट्याएको छ। प्रथम चरण र द्वितीय चरण छ। प्रथम चरणमा तालिका नम्बर 1 मा उल्लेखित विषयहरूबाट व्याय बमोजिमको चाहिँ प्रश्नहरू सोधिने कुरा यहाँ उल्लेख छ। प्रथम पत्र र द्वितीय पत्र भनेको दुईटा सब्जेक्टहरू हुनेछन् तपाईहरुको लागि। प्रथम चरणमा, पहिलो फेजमा तपाईलाई चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ। यो कुरा क्लियर हुनु, पहिलो चरणमा तपाईलाई वस्तुगत बहुवैकल्पिक प्रश्न सोधिनेछ। तर यो वस्तुगत बहुवैकल्पिक प्रश्न तपाईलाई पहिलो पेपरबाट पनि सोधिनेछ र दोस्रो पेपरबाट पनि सोधिनेछ। पहिलो पेपरबाट अथवा प्रथम पत्रबाट तपाईलाई जम्मा जम्मी 60 वटा वस्तुगत बहुवैकल्पिक प्रश्न, मल्टिपल चोइस क्वेशन चाहिँ सोधिनेछ भने दोस्रो पत्र अर्थात् सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुनबाट पनि तपाईलाई 40 वटा क्वेशनहरू सोधिनेछ र यसको कुल समय रहनेछ 1 घण्टा 30 मिनेट। र लिखित परीक्षा द्वितीय चरणमा पनि सेम पहिलो चरणमा जस्तै तपाईलाई पहिलो पत्रबाट पनि प्रश्न सोधिनेछ र दोस्रो पत्रबाट पनि प्रश्न सोधिनेछ। अर्थात् सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणबाट पनि तपाईलाई प्रश्न आउनेछन्। त्यस्तै गरी सार्वजनिक सेवा व्यवस्थापन र सार्वजनिक सेवा सम्बन्धी कानुनबाट पनि आउनेछन्। यसको पनि पूर्णाङ्क कति रहनेछ? 100 र उत्तीर्णाङ्क 40 नै रहेको छ। तर यसमा फरक के छ? प्रथम चरणको परीक्षामा तपाईलाई वस्तुगत प्रश्न सोध्थ्यो भने यसमा छोटो र लामो उत्तर, सर्ट एन्ड लङ एन्सर, अर्थात् 5 नम्बर खाले क्वेशन र 10 नम्बर खाले क्वेशन सोध्ने भनेको छ। यसमा तपाईलाई चाहिँ 5 नम्बर खाले क्वेशन कति सोध्छ? तपाईको यो पहिलो पत्रबाट, पहिलो चरण होइन है, पहिलो पत्र सामान्य ज्ञान
भनेर जुन पछाडि तपाईहरुलाई चाहिँ विस्तृत चाहिँ पाठ्यक्रम छ त्यसमा चाहिँ हामी उल्लेख गर्नेछौं। त्यसबाट 5 नम्बर खाले क्वेशन 4 वटा र 10 नम्बर खाले क्वेशन तपाईको 2 वटा। त्यस्तै गरी सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुनबाट तपाईलाई 5 नम्बर खाले क्वेशन 5 वटा र 10 नम्बर खाले क्वेशन 30 वटा भनेको तपाईले 4 पंचे 20 10 दुना 20 40 अंक प्रथम पत्रबाट र 60 अंक दोस्रो पत्रबाट के गर्नुहुनेछ प्रश्नहरु आउनेछन्। भनेपछि के रहेछ प्रथम चरणमा चाहिँ प्रथम पत्रबाट 60 द्वितीय पत्रबाट 40 अंकभार ओगटेको छ भने द्वितीय चरणको लागि चाहिँ प्रथम पत्रबाट 40 र द्वितीय पत्रबाट 60 अंक ओगटेको छ है। त्यसपछि अन्तिम चरण भनेको कम्प्युटरशिप हो। यो तपाईहरुले चाहिँ प्रथम चरण र द्वितीय चरण पास गरिसकेपछि सर्ट लिस्टमा आएका उम्मेदवारहरुको लागि हो है। यसको लागि छुट्टै व्यवस्था गरेको छ। अब हेर्नु है त। अब त्यसपछि प्रथम पत्रमा के पर्छ भनेर यहाँ लेखेको छ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षा। यो चाहिँ पत्रको कुरा चरणको कुरा हैन है। यो प्रथम पत्र प्रथम चाहिँ विषय के हो त प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण है। खण्ड क र ख गरेर दुई भागमा विभाजन गरेको छ। विषयवस्तु के रहन्छन् खण्ड क मा सामान्य ज्ञान वस्तुगत र विषयगत हो। वस्तुगत सामान्य ज्ञान प्रथम चरणमा आउँछ हो। त्यस्तै गरी त्यही चाहिँ सामान्य ज्ञान विषयगत चाहिँ के आउँछ दोस्रो चरणमा आउँछ। यो जुन वस्तुगत छ तपाईको चाहिँ प्रथम चरणमा आउँछ। यो जुन विषयगत छ यो चाहिँ केमा आउँछ तपाईको दोस्रो चरणमा आउँछ है। त्यस्तै गरी यो सामान्य बौद्धिक परीक्षण हामी चाहिँ आईक्यू भन्ने गर्छौं हो। जीम्याट हामी चाहिँ बोलचालीको भाषामा आईक्यू भन्ने गर्छौं। खासै यसको जनरल मेन्टल एबिलिटी जीम्याट भनेर भन्छ। यो चाहिँ के गर्छ प्रथम पत्रमा आउँछ र यसबाट चाहिँ जम्माजम्मी कति 80 अंकको वस्तुगत र विषयगत गरेर भन्न खोजेको यो सामान्य ज्ञान वस्तुगत र विषयगतबाट तपाईलाई पहिलो चरण र दोस्रो चरण गरेर जम्माजम्मी 80 अंक आउँछ। त्यो कुरा बुझ्नु पर्यो है। त्यस्तै गरी तपाईलाई चाहिँ यो जीके बाट अथवा सामान्य बौद्धिक परीक्षणबाट जीम्याट बाट चाहिँ 20 वटा अंक अथवा 20 वटा प्रश्नहरु आउँछन् है। अब हेर्नु यो चाहिँ जुन प्रथम पत्र छ प्रथम पत्रको 80 अंक मध्ये 40 अंक पहिलो चरणमा आउँछ। तपाईको चाहिँ के भन्छ सामान्य ज्ञानको रूपमा हो। तपाईले टिक लाउने बहुवैकल्पिक प्रश्न। त्यसै गरी बाँकी रहेको जुन चाहिँ तपाईको 80 मध्येको अर्को 40 अंक छ यो मैले रातोबाट देखाएँ तपाईलाई 4 पंचे 20 भनेको 5 वटा छोटा क्वेशन 4 वटा छोटा क्वेशन र 2 टा लामा क्वेशन चाहिँ कोमा आउँछ द्वितीय चरणमा आउँछ है। र यो जुन चाहिँ जीम्याट छ जीम्याट चाहिँ प्रथम चरणमा मात्रै आउँछ द्वितीय चरणमा आउँदैन है। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। अब त्यस्तै गरी दोस्रो पत्र कस्तो छ दोस्रो पत्र चाहिँ सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुनी विषयहरु यस अन्तर्गत पर्दछन्। अब हेर्नु त पत्रको नाम द्वितीय पत्र छ। विषय के हो त सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुन भनेर भन्यो। अब हेर्नुस् यसलाई 3 वटा खण्डमा विभाजन गरेको छ। अर्थात द्वितीय पत्रलाई हेर्नु है हामी यहाँ चाहिँ यो सिलेबस हेरिराख्दाखेरि के नजिक्यौ भने प्रथम चरण द्वितीय चरण प्रथम पत्र द्वितीय पत्र है। यो चाहिँ हामी के को कुरा गर्दैछौं पत्रको विषयको कुरा गर्दैछौं। दोस्रो विषयलाई अथवा द्वितीय पत्रलाई खण्ड क खण्ड ख गण्ड ग र यसमा विषयवस्तु के रहन्छन् खण्ड क मा कार्यालय व्यवस्थापन कार्यालय सञ्चालन तथा व्यवस्थापन त्यस्तै गरी संवैधानिक व्यवस्था त्यस्तै गरी संवैधानिक व्यवस्था र सेवा सम्बन्धी कानुन त्यस्तै गरी खण्ड ग मा लेखा प्रणालीलाई लेखा परीक्षण सम्बन्धी। अब हेर्नु खण्ड क बाट 30 अंक खण्ड ख बाट
35 अङ्क र खण्ड गबाट 35 अङ्क आउँछ। अब हेर्नु है, यहाँ यो खण्ड कबाट दोस्रो पत्रको खण्ड कबाट तपाईलाई 10 वटा क्वेशन पहिलो चरणमा आउँछ। त्यस्तै गरी दोस्रो पत्रको खण्ड खबाट अर्थात् संवैधानिक व्यवस्था र सेवा सम्बन्धी कानुनबाट तपाईलाई 15 वटा प्रश्न पहिलो चरणमा आउँछ। त्यस्तै गरी लेखा प्रणाली र लेखा परीक्षण प्रणालीबाट तपाईलाई 15 वटा क्वेशन अथवा 15 वटा प्रश्न पहिलो चरणमा आउँछ। त्यसै गरी विषयगततर्फ यसमा विषयगततर्फ यो हाइलाइट लागेको हरियोले हाइलाइट गरेको हेर्नु होला है। विषयगततर्फ कार्यालय सञ्चालन तथा व्यवस्थापनबाट जम्मा कति क्वेशन आउँदो रहेछ? 5 वटा छोटो प्रश्न, सरी 2 वटा छोटो प्रश्न, 5 दुना 10। त्यस्तै गरी एउटा लामो प्रश्न, 10 एकाने 10 भनेपछि जम्मा 20 आउँदो रहेछ। कुनबाट? खण्ड कबाट। खण्ड कबाट दोस्रो चरणको लागि 20, त्यस्तै गरी खण्ड गबाट दोस्रो चरणको लागि 20, खण्ड गबाट पनि यो हरियो लागेको हाइलाइट गरेको हेर्नु होला। त्यस्तै गरी खण्ड गबाट पनि दोस्रो चरणको लागि 20 भनेपछि 20 त्यहाँ 60 है। अहिले हामीले के भनेका थियौं? ल अब यता हेर्नु, यहाँ 60 द्वितीय पत्रबाट है, ल 60 द्वितीय पत्रबाट हेर्नु। त्यसपछि 40 प्रथम पत्रबाट। यो चाहिँ के हो? यो जुन 20 एकाने 20 यो चाहिँ प्रथम पत्रको लागि है। ल यसरी तपाईले बुझ्न सक्नुहुन्छ। अथवा यसलाई चाहिँ तपाईले कहाँ गयो? यसलाई यो हरियोलाई रातो बनाइदिनुस्, यो प्रथम पत्रको लागि, यो रातोलाई हरियो बनाइदिनुस्, यो द्वितीय पत्रको लागि है। अब भनेपछि यो तालिका नम्बर 4 र 5 मा तपाईले जुन चाहिँ हरियोले हाइलाइट गरेको छ त्यो दोस्रो चरणको लागि, जुन रातोले हाइलाइट गरेको छ त्यो पहिलो चरणको लागि है। यो दुईटा विषयबाट यति कुरा बुझ्नु होला। त्यस्तै गरी अर्को छ कम्प्युटरसिप परीक्षण। कम्प्युटरसिप परीक्षणमा जम्मा तपाईलाई 10 पूर्णाङ्कको हुन्छ। यो 10 पूर्णाङ्ककोमा तपाईलाई नेपाली टाइपिङ 2.5 अङ्क हुन्छ, त्यसपछि इंग्लिश टाइपिङ 2.5 अङ्क हुन्छ, त्यसपछि वर्ड प्रोसेसिङ 2.5 अङ्क र इलेक्ट्रोनिक स्प्रेडसिट 2.5 अङ्क गरी 10 अङ्क हुन्छ। यसलाई चाहिँ जम्मा 20 मिनेटमा तपाईले सकाउनु पर्ने हुन्छ। यस विषयमा डिटेल पछाडी पनि हामी भिडियो बनाउने छौं है। र यहाँ चाहिँ यो पाठ्यक्रमको बारेमा केही विषयहरु कुरा लेखेको छ। अब यहाँ हेर्नुस्, प्रथम र द्वितीय पत्रको विषयवस्तु एउटै हुन्छ भनेर अनिवार्य हुनेछ भनेर लेख्यो। मैले अगाडि नै भनिसके। जस्तो अन्तमा के हुन्थ्यो, जस्तै संघको तपाईले नासुको विषय गर्नुभयो, अधिकृतको कुरा गर्नुभयो भने प्रथम पत्र के छ? छुट्टै छ। प्रथम पत्र दिइसकेपछि र त्यसपछि द्वितीय पत्रमा गइसकेपछि प्रथम पत्रका प्रश्नहरु द्वितीय चरणमा आउँदैनन् फर्स्ट पेपर पास गरिसकेपछि। तर कर्णाली प्रदेशको सहायक 5 मा तपाईले परीक्षा बर्दै हुनुहुन्छ भने, परीक्षा दिदै हुनुहुन्छ भने प्रथम पत्र र द्वितीय पत्र प्रथम चरणमा पनि आउँछ, द्वितीय चरणमा पनि आउँछ। त्यो कसरी आउँछ भन्ने कुरा मैले अगाडि भनिसके। यो संयुक्त र एकीकृत परीक्षा सञ्चालन हुनेछ भन्यो। नेपाली प्रश्नपत्र नेपाली भाषामा हुनेछ है। यो कुरा चाहिँ थाहा पाइराख्नु होला। अनि त्यसपछि चाहिँ तपाईको प्रश्नपत्र नेपाली हुनेछ, तर चाहिँ तपाईले परीक्षामा दिँदा नेपाली र अंग्रेजी अथवा दुवै तपाईले दिन सक्नुहुनेछ है। अनि त्यसपछि तपाईको अहिले अन्यमा जस्तै बहुवैकल्पिक प्रश्नमा मल्टिपल चोइस क्वेशनमा तपाईले एउटा प्रश्न बिगार्नु भयो भने 20% अंक काट्ने छ है। त्यसपछि विषयगत प्रश्नको लागि तोकिएको अंकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका लागि 2 वा सो भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत 2 या बढी 2 भन्दा बढी टिप्पणीहरु सोध्न सकिने छ भनेको एउटै लामो प्रश्न सिधै हुन पनि सक्यो। जस्तै नेपालको संविधानका विशेषताहरु लेख्नुहोस्
भनेर 5 नम्बरमा सिधै सोध्न पनि सक्यो। त्यस्तै गरी संविधान भनेको के हो 2 नम्बर र नेपालको वर्तमान संविधानका कुनै 5 वटा विशेषता लेख्नुहोस् भनेर 3 नम्बर यसरी टुक्राएर पनि सोध्न सक्यो भन्न खोजेको है। यसले 8 नम्बरको हुँदाले यो कुरा चाहिँ तपाईहरुले बुझ्नु होला। त्यस्तै गरी परीक्षामा सोधिने प्रश्न अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ भनेर भनेको छ। यहाँ तपाईहरुलाई तालिका कुनबाट कति आउने भनेर लेखेको छ, त्यही अनुसार हुनेछ भनेको छ। अब यो विद्युतीय उपकरणहरु लान पाइँदैन, यो जानेकै कुरा हो। त्यसपछि प्रथम चरणको परीक्षाको हकमा तालिका नम्बर 4 र तालिका नम्बर 5 मा उल्लेख भएको बमोजिम प्रथम पत्र र द्वितीय पत्रका वस्तुगत प्रश्नको लागि एउटै द्वितीय पत्रका वस्तुगत प्रश्नको लागि एउटै प्रश्न उत्तर पुस्तिका हुनेछ भनेर भन्यो, जुन चाहिँ हामीले प्रथम चरणको कुरा गरेका थियौं हैन। प्रथम चरणमा तपाईको चाहिँ तालिका नम्बर 4 मा प्रथम पत्र, तालिका नम्बर 5 मा द्वितीय पत्रका विषय कुराहरु लेखेको छ। ती विषयको लागि चाहिँ वस्तुगत जुन 100 वटा प्रश्न आउँछन्, त्यो 100 वटा प्रश्नको लागि तपाईलाई एउटै उत्तर पुस्तिका दिनेछ र सोही उत्तर पुस्तिकामा लेख्नु पर्ने छ भनेर यसले भन्यो। र द्वितीय चरणको लागि चाहिँ तपाईको हरेक खण्डको लागि छुट्टा-छुट्टै उत्तर पुस्तिकाहरु हुनेछन् है। जस्तै तपाईको चाहिँ प्रथम पत्रको खण्ड क, त्यस्तै गरी द्वितीय पत्रको खण्ड क, खण्ड ख, खण्ड ग, खण्ड घ है। त्यही चाहिँ 4 वटा उत्तर पुस्तिकामा तपाईले लेख्नु पर्ने भन्यो यसले। र ल अब अर्को यहाँ महत्त्वपूर्ण कुरा के छ भने प्रथम चरणमा को लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणमा समावेश गराइनेछ भनेको जुन तपाईको चाहिँ त्यो प्रथम चरणमा चाहिँ जो 100 वटा मल्टिपल क्वेशनहरु छन्, ती क्वेशनहरु तपाईले दिनुभयो र त्यसबाट पास हुनुभयो भने मात्रै तपाई चाहिँ केमा जानुहुन्छ, दोस्रो चरणमा जानुहुन्छ। तपाईले प्रथम चरण र दोस्रो चरणको लागि पढ्नुपर्ने विषय चाहिँ एउटै हो, तर प्रथम चरण पास नगरेसम्म तपाई द्वितीय चरणमा जान सक्नु भएन है। प्रथम चरणको चाहिँ 100% अंक जोडिनेछ, त्यस्तै गरी द्वितीय पत्रको पनि 100% नै जोडिन्छ है। ल यो चाहिँ परीक्षा कसरी हुन्छ भन्ने हिसाबको विषयलाई मात्रै चाहिँ यहाँ गरियो। र अब चाहिँ माथि भएका कुराहरुलाई यहाँ चाहिँ जस्तै अब यता हेर्नुस्, प्रथम पत्र हामीले के भनेका थियौं, सामान्य ज्ञान तथा बौद्धिक सामान्य बौद्धिक परीक्षण हैन। यसबाट जम्मा कति अंक आउँछ, 80 अंक आउँछ। 80 अंकमा के हुन्छ, 40 अंक प्रथम चरणको लागि आउँछ भने अर्को 40 अंक चाहिँ केमा आउँछ, द्वितीय चरणको लागि आउँछ। यो चाहिँ यसलाई हेर्नु है। ल यो जुन चाहिँ हरियो लाए मैले त्यति अंक 20 40, यो 80 अंक मध्ये जम्मै 40 अंक चाहिँ प्रथम चरणमा आउँछ हैन, र बाँकी 40 अंक चाहिँ द्वितीय चरणमा आउँछ। अब के छ त यसमा चाहिँ विषयवस्तुहरु चाहिँ के छन् त, अब त्यो हेरौँ है। ल अब हेर्नुस्, एकमा छ सामान्य ज्ञान, 1.1 मा छ ब्रह्माण्ड सम्बन्धी जानकारी। ब्रह्माण्ड सम्बन्धी जानकारीमा तपाईले सौर्यमण्डल पढ्नुपर्छ। सौर्यमण्डल अन्तर्गत सूर्य ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छरे ताराहरू, चन्द्रग्रहण, सूर्यग्रहण हैन। त्यस्तै गरी पृथ्वी को परिचय, उत्पत्ति, गति, ऋतु परिवर्तन, यी चाहिँ यो विषय चाहिँ तपाईले संघको शाखा अधिकृत हैन, संघको नासु, संघीय खरिदार, त्यस्तै गरी विभिन्न प्रदेशबाट निकालेका सबैसँग यो विषय चाहिँ कमन छ है। यो विषय फरक केही पनि छैन। त्यस्तै गरी विश्वको भूगोल हेर्नुस्, विश्वको भूगोल पनि तपाईले चाहिँ यो अगाडि नै भने जसरी अरु सबैसँग मिल्ने छ। यसमा चाहिँ विश्वको भूगोलमा तपाईले महादेशहरु 7 वटा महादेश, 6 वटा महासागर, 5 वटा महासागरहरु, अक्षांश, देशान्तर, पर्वत श्रृंखलाहरु, हिमाल, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, यी यावत कुराहरु चाहिँ तपाईले विश्वको भूगोलमा पढ्नुपर्छ। त्यस्तै गरी नेपालको भूगोलमा तपाईले पढ्नुपर्ने कुराहरु के हुन् त ए नेपालको भूगोलमा तपाईले चाहिँ पढ्नुपर्ने विषयहरु भनेको नेपालको भौगोलिक अवस्था, त्यसपछि नेपालको धरातलीय स्वरूप है, प्राकृतिक सम्पदा। प्राकृतिक सम्पदा भित्र तपाईले के पढ्नु पर्यो, जलस्रोत, जीवजन्तु हैन, वनस्पति
वनस्पति भनेको जङ्गलका प्रकारहरू, माटोका प्रकार पढ्छौँ हामी, खनिज पदार्थ, कुन खनिज कहाँ पाइन्छ हैन, त्यसपछि भौगोलिक विविधता, हिमाल पहाड तराई, त्यसमा पाइने जनजीवन हैन, भौगोलिक विविधता अनुसार जनजीवनमा कस्तो प्रभाव छ, नेपालमा पाइने हावापानीको किसिम हैन, अनि त्यसपछि हावापानीको चाहिँ विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलापहरू, जस्तै तराईमा हुने आर्थिक सामाजिक क्रियाकलापहरू, हिमालमा हुने आर्थिक सामाजिक, यी विषयमा तपाईँको प्रदेश लोकसभा अथवा कर्णाली प्रदेशको चाहिँ जुन हामीले यो सिलेबसको बारेमा छलफल गर्दैछौँ, यसबाट वस्तुगत प्रश्न पनि आउन सक्यो र विषयगत प्रश्न पनि आउन सक्यो है। यसैबाट वस्तुगत प्रश्न राख्छ, यसैबाट विषयगत प्रश्न राख्छ हैन। जस्तो तपाईको नेपाललाई धरातलीय आधारमा कति चाहिँ प्रदेशमा विभाजन गरिएको छ भनेर चाहिँ वस्तुगत प्रश्न हाल्दिन सक्यो। त्यसपछि नेपालको धरातलीय स्वरूपको बारेमा लेख्नुहोस् भनेर विषयगत प्रश्न पनि हाल्दिन सक्यो। अब त्यसपछि हामी चाहिँ नेपालको भूगोलपछि हामी कहाँ जान्छौँ, विश्वको इतिहासमा। विश्वको इतिहासमा धेरै चाहिँ छैन। विश्वको इतिहासमा हामीले जान्नुपर्ने औद्योगिक क्रान्ति, म्याग्ना कार्टा, पहिलो र दोस्रो विश्वयुद्ध सम्बन्धी जानकारी है। यो चाहिँ तपाईँ जस्तै सङ्घीय शाखा अधिकृत, नायब सुब्बा, खरिदार र अन्य प्रदेशको हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको फ्रान्सको राज्य क्रान्ति, त्यसपछि रुसी क्रान्ति, भारतीय स्वतन्त्रता सङ्ग्राम ती पनि लेखेको छ। यहाँ चाहिँ यो कुरा पढ्नु, ती कुराहरू चाहिँ पढ्नु पर्दैन है। त्यस्तै गरी अब नेपालको इतिहास। नेपालको इतिहास चाहिँ तपाईँको किराँतकाल, लिच्छवीकाल, मध्यकालीन सामाजिक आर्थिक राजनीतिक व्यवस्था के छ हैन, मध्यकालीन खस राज्यको अवस्था कस्तो छ र यसको मध्यकालीन नेपालमा अन्य राज्यसँगको सम्बन्ध र सिन्जा सभ्यता है। यो सिन्जा सभ्यता यहाँ किन पनि राख्यो भने यो कर्णाली प्रदेश र अनि त्यसपछि चाहिँ यो जुम्लाको सिन्जासँग चाहिँ सम्बन्धित धेरै नेपालको इतिहाससँग, नेपालको भाषासँग भएको हुँदा सिन्जा सभ्यतालाई पनि राख्यो। त्यस्तै गरी आधुनिक इतिहासमा शाहवंशको इतिहास हैन, त्यसपछि चाहिँ 7 सालदेखि हालसम्म भएको महत्त्वपूर्ण राजनीतिक घटनाक्रम। अब यो भित्र चाहिँ तपाईहरुले के पढ्नुपर्ने हुन्छ, जस्तै 7 सालको आन्दोलन, त्यस्तै गरी 15 सालको संविधान, 17 सालको संविधान, त्यसपछि पञ्चायत व्यवस्था हैन, त्यसपछि 46 सालको चाहिँ पहिलो जनआन्दोलन, त्यसपछि चाहिँ पहिलो संविधान, त्यसपछि 12 वर्ष जनयुद्ध, त्यसपछि 62-63 को जनआन्दोलन, त्यसपछि अन्तरिम संविधान हैन, संविधान सभाको निर्वाचन देखिबाट लिएर अहिलेको चाहिँ हामी संघीय गणतन्त्रसम्मको विषयहरू यस अन्तर्गत तपाईले पढ्नुपर्छ। र अब हामी चाहिँ अर्कोमा आयौं, नेपालको आर्थिक अवस्था है। नेपालको आर्थिक अवस्थाको बारेमा पढ्नुपर्छ भनेर यहाँ चाहिँ लेख्यो। नेपालको आर्थिक अवस्थाको बारेमा के पढ्ने भन्दाखेरि विकासका पूर्वाधारहरू, जस्तै के पढ्नुपर्ने विकासका पूर्वाधारभित्र कृषि, उद्योग, व्यापार, पर्यटन हैन, त्यसपछि यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत, यी विषयहरूको बारेमा तपाईहरुले पढ्नुपर्छ। जस्तै कृषि भनौं, तथ्याङ्कमा कृषिको उत्पादन जीडीपी के अरे कुल राष्ट्रिय उत्पादनमा योगदान कति छ यो सबैको, त्यस्तै गरी यसको वृद्धि दर कति छ, विगतका 5 वर्षको वृद्धि दर कस्तो छ हैन, समस्या के छन्, सम्भावना के छ है, यी विषयहरुमा चाहिँ पढ्नु, यसको चाहिँ विषयगत हिसाबले र वस्तुगत हिसाबले पढ्नु पर्यो है। जस्तै कृषिको कुल राष्ट्रिय उत्पादनमा कति योगदान छ भनेर तपाईलाई वस्तुगतमा सोध्न सक्यो भने देखुन चाहिँ कृषि क्षेत्रमा रहेका समस्याहरू के हुन् भनेर तपाईलाई विषयगतमा सोध्न सक्यो। अर्थात् कृषिको उत्पादन र उत्पादकत्व बढाउन कसरी सकिन्छ भनेर पनि सोध्न सक्यो है। त्यस्तै गरी आवधिक योजना, त्यस्तै गरी कर्णाली प्रदेशमा पाइने खाद्यान्न बाली, जडीबुटी, खानी र प्राकृतिक सम्पदा है। अर्को चाहिँ तपाईले पढ्नुपर्ने कर्णाली प्रदेशमा, किनभने तपाईहरुको चाहिँ कर्णाली प्रदेशको लागि चाहिँ यो सिलेबस तयार गरेको हुँदाखेरि चाहिँ कर्णाली प्रदेशमा पाइने खाद्यान्न बाली हैन, तपाईको चाहिँ जडीबुटी, खानी, प्राकृतिक सम्पदाहरुको बारेमा पनि के गर्नु पर्यो, तपाईले पढ्नु पर्यो। अब त्यसपछि अर्को च्याप्टर छ विज्ञान, सूचना तथा सञ्चार प्रविधि र स्वास्थ्य है। दैनिक जीवनमा उपयोगी र हानिकारक रसायनहरू के छन् यो विषयको बारेमा तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। सूचना तथा सञ्चार प्रविधि, यसको विकास, विद्युतीय माध्यमबाट सार्वजनिक सेवा प्रवाह, साइबर सुरक्षा, साइबर अपराध सम्बन्धी विषयहरू पनि तपाईले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी जीवाणु, विषाणु, रोग र खोप सम्बन्धी विषय पनि यसमा तपाईले पढ्नुपर्ने हुन्छ। स्वास्थ्य, खाद्य, पोषण, सरसफाई यी विषयहरू पनि
पढ्नुपर्ने हुन्छ। र अर्को चाहिँ वातावरण सम्बन्धी विषय छ। पारिस्थितिक पद्धति र वातावरण छ। यसमा चाहिँ तपाईले पारिस्थितिक पद्धतिको परिचय, प्रकार र भू-रासायनिक चक्र है, त्यस्तै गरी दिगो विकास हैन, दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपन्छी र वन्यजन्तुहरू, विश्वव्यापी उष्णता, जल परिवर्तन, कार्बन व्यापार, हरितगृह प्रभाव, ओजन तह, वातावरण प्रदूषण, जनसङ्ख्या, बसाइसराई, सहरीकरण, बसोबास, यी विषयहरू तपाईले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईले 1.9 मा के पढ्नुपर्ने हुन्छ? अन्तर्राष्ट्रिय सम्बन्ध तथा संघ-संस्थाहरू पनि पढ्नुपर्ने हुन्छ। यसमा तपाईले विशेष गरी भारत, चीन, बेलायत, अमेरिका र जापानसँगको सम्बन्ध, कसको? नेपालको है। त्यस्तै गरी तपाईले संयुक्त राष्ट्र संघको बारेमा पढ्नुपर्छ। संयुक्त राष्ट्र संघको के पढ्ने भन्यो? अवधारणा पढ्ने भन्यो, यसको उद्देश्य पढ्ने भन्यो, सिद्धान्त पढ्ने भन्यो, प्रमुख अङ्गहरू र विशिष्टीकृत संस्थाहरू है। त्यस्तै गरी क्षेत्रीय संगठनहरू जस्तै सार्क भयो, बिमस्टेक भयो हैन। यहाँ चाहिँ सार्क र बिमस्टेक मात्रै पढ्नु भन्यो। यसमा चाहिँ सार्क र बिमस्टेकमा दुईटैमा नेपाल सदस्य छ। त्यसैले यो सिलेबसले चाहिँ के गर्यो? तपाईलाई यो विषयलाई मात्रै चाहिँ फोकस गर्यो है, सार्क र बिमस्टेकलाई मात्रै। अब यो चाहिँ अर्को 1.10 मा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार सम्बन्धी विभिन्न समसामयिक जानकारीहरू है। यो चाहिँ समसामयिक जानकारी यो पाठ्यक्रममा देख्दा थोरै देखिए पनि यो अलिकति लामो विषयवस्तु है। अब खण्ड खमा चाहिँ तपाईको सामान्य बौद्धिक परीक्षणमा जम्मा 3 वटा खण्डमा विभाजन गरेको छ। यसमा तपाईलाई कसरी विभाजन गरेको छ? एउटा शाब्दिक तार्किक परीक्षण भनेको छ, अर्को मात्रात्मक तार्किक परीक्षण भनेको छ, अर्को अशाब्दिक तार्किक परीक्षण भनेर भनेको छ है। यसमा तपाईले बोध क्षमता, सिक्वेन्स, सिरिज, एनालोजी, क्लासिफिकेसन, कोडिङ, डिकोडिङ हैन, इन्सर्टिङ द मेसिङ क्यारेक्टर, डिरेक्सन एन्ड डिस्टेन्स, लजिकल रिजनिङ, इन्डक्सन र डिडक्सन, यो विषयहरू चाहिँ तपाईले भर्बल रिजनिङमा पढ्नुपर्छ। त्यस्तै गरी तपाईको मात्रात्मक क्वान्टिटेटिभ रिजनिङमा चाहिँ तपाईले म्याथमेटिकल वर्कहरू हैन, म्याथमेटिकल वर्क जस्तै जो गुणन, भागा, जोड, यी विषयहरू, त्यसपछि प्रतिशतका कुराहरू, डेसिमलका कुराहरू, अनुपात रेसियोका कुराहरू, औसत, समय र काम है, यी विषयहरू तपाईले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अशाब्दिक नन भर्बलमा चाहिँ तपाईले चित्रद्वारा है, यसमा चाहिँ चित्रद्वारा, अशाब्दिक भनेको यसमा शब्द हुँदैन, चित्रमा चाहिँ हुन्छ यो सबै कुरा। यसमा चाहिँ सिक्वेन्स, एनालोजी, यो चाहिँ तपाईको जुन शाब्दिक तार्किक परीक्षण भनेको छ र अशाब्दिक तार्किक परीक्षण भनेको छ, यो दुईटै चाहिँ लगभग उस्तै छन्, तर फरक के हो? यसमा चाहिँ अङ्क अथवा अक्षर दिन्छ शाब्दिकमा, अशाब्दिकमा चाहिँ तपाईलाई चित्र दिन्छ है। तपाईले चित्रको मार्फतबाट चाहिँ यो समस्याहरू सल्भ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ चित्रात्मक विश्लेषण भनेको डायग्रामेटिक लजिकल रिजनिङ, भेन चित्र, मेट्रिक चित्र, त्रिभुज र वर्गको गणना, काउन्ट अफ ट्रायंगल एन्ड स्क्वायर, चित्र वा आकृतिको विश्लेषण है, इमेज एनालाइसिस र वाटर इमेज र मिरर इमेज पनि पढ्नुपर्ने हुन्छ। मैले अगाडि नै भनिसकेको छु, मैले अगाडि नै भनिसकेका कुराहरू यहाँ लेखेको छ। यसलाई चाहिँ प्रथम पत्रलाई पनि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण विषयको पाठ्यक्रमलाई 2 खण्डमा विभाजन गरिएको छ भनेर भनेको छ हैन। खण्ड कबाट चाहिँ प्रथम चरणमा वस्तुगत र द्वितीय चरणमा विषयगत, त्यस्तै गरी खण्ड खबाट चाहिँ प्रथम चरणमा वस्तुगत मात्र सोधिने छ भनेर भन्यो है। प्रथम चरणमा सोधिने वस्तुगत प्रश्न द्वितीय पत्र सहित द्वितीय पत्रमा पनि सोधिन्छ भनेर भनेको है। प्रथम चरणमा चाहिँ जुन प्रश्न सहितको लागि एउटा उत्तर पुस्तिका दिइनेछ र परीक्षार्थीले सम्पूर्ण प्रश्नको उत्तर सोहीमा लेख्नुपर्नेछ, सोही उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। त्यस्तै गरी द्वितीय चरणमा हुने खण्ड क को विषयगत प्रश्नको लागि एउटा छुट्टै उत्तर पुस्तिका दिइनेछ र परीक्षार्थीले सोको उत्तर सोही उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेर भन्यो। के अरे तपाईको चाहिँ पहिलो प्रश्नको लागि अथवा चाहिँ पहिलो चरणको लागि एउटैमा लेख्ने र दोस्रोको लागि पनि उसले छुट्टै दिन्छ, छुट्टैमा लेख्ने भनेर भनेको। यो त्यति गाह्रो कुरो होइन है। यो
अब यसमा चाहिँ यो टेबल हेर्नु होला तपाईहरुले यो टेबलमा तपाईको सामान्य ज्ञान चाहिँ यो 1.5 1.6 1.7 र 1.8 बाट चाहिँ सबैभन्दा धेरै आउँदो रहेछ है 1.5 1.6 1.7 र 1.8 बाट चाहिँ सबैभन्दा धेरै आउने रहेछ यो 1.5 भनेको तपाईको नेपालको इतिहास 1.6 भनेको आर्थिक विकासको अवस्था 1.7 भनेको विज्ञान सूचना सञ्चार प्रविधि र स्वास्थ्य र 1.8 भनेको पारिस्थितिक पद्धति र वातावरण यसबाट चाहिँ सबैभन्दा धेरै क्वेशनहरु सोधिने रहेछन् है यसमा चाहिँ त 1 का चाहिँ 24 वटा क्वेशन सीधा क्वेशन र त 2 का चाहिँ 16 वटा क्वेशन भनेको त 1 को जस्तै कर्णाली प्रदेशको राजधानी कहाँ हो भनेर भन्यो सुर्खेत यो चाहिँ त 1 को क्वेशन भयो तर तपाईलाई चाहिँ सुर्खेत दियो सुर्खेतको सदरमुकाम दियो त्यसैगरी जुम्लाको दियो जुम्लाको सदरमुकाम दियो मुगु दियो मुगुको सदरमुकाम दियो हुम्ला दियो हुम्लाको सदरमुकाम दियो र जोडा मिलाऊ भन्यो त्यो चाहिँ तह 2 को प्रश्नहरु भनेर भन्छ है जोडा मिलाउने अथवा चाहिँ शब्दहरु दिएर कुन ठिक वाक्यहरु दिएर कुन ठिक हो हैन भनेर भन्ने ल अब त्यस्तै गरी हामी दोस्रो पत्रमा गयौं दोस्रो पत्र चाहिँ कार्यालय सञ्चालन तथा व्यवस्थापन भन्ने रहेको छ कार्यालय सञ्चालन तथा व्यवस्थापन खण्ड क मा चाहिँ खण्ड ख मा कार्यालय सञ्चालन व्यवस्थापन अब हेर्नु है यो खण्ड क बाट के हेर्छ प्रथम चरणको लागि तपाईलाई जीके मा जुन हामी बोलचालीको भाषामा जीके भन्छौं नि त्यसमा 10 अंक आउँछ हैन अनि तपाई जब पहिलो परीक्षा पास गरिसक्नु भयो तपाईले जीके आइक्यू पास गर्नुभयो त्यो पास गरिसकेपछि तपाई दोस्रो चरणमा जानुभयो भनिसकेपछि यो खण्डबाट तपाईलाई जम्मा जम्मै 20 अंक आउँछ है दोस्रोको लागि पहिलोको लागि 10 वटा अंक 10 वटा प्रश्न यी यति चाहिँ यो 1 को 1.1 देखि 1.1.9 अनि त्यसपछि चाहिँ यो 1.2 र 1.3 1.4 है यसबाट चाहिँ तपाईलाई फर्स्ट पेपरमा चाहिँ कतिवटा आउने रहेछ जम्मा जम्मै 10 वटा जीके टाइपको क्वेशन है जीके क्वेशन सामान्य ज्ञान सम्बन्धी क्वेशनहरु आउँदै रहेछन् ल हेर्नुस् अब हेर्नुस् प्रदेश र स्थानीय तहको संगठन संरचना पढ्ने भनेर भन्यो त्यसैगरी कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व अभिलेख व्यवस्थापनको परिचय उद्देश्य आवश्यकता र महत्त्व यसमा चाहिँ अभिलेख व्यवस्थापनको चाहिँ परिचय के हो उद्देश्य के हो आवश्यकता के हो र यसको महत्त्व के छ भन्ने विषयलाई चाहिँ पढ्नुपर्ने रहेछ त्यसैगरी कार्यालयमा सञ्चारको महत्त्व हामीले सञ्चार पढ्नुपर्ने रहेछ महत्त्व प्रकार कति हुन्छन् र यसका माध्यम के हुन् हैन कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व एमआईएस भन्छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम त्यसैगरी कार्य विवरण र अधिकार प्रत्यायोजन कार्य विवरण भनेको कुनै कर्मचारीलाई चाहिँ दिने उले गर्नुपर्ने कामको विवरण र अधिकार प्रत्यायोजन एउटाले गर्नुपर्ने काम अर्कोलाई चाहिँ हस्तान्तरण गर्ने काम हो र पत्र व्यवहार पत्र सम्बन्धी चिठीपत्र हाम्रो कार्यालयमा चाहिँ दैनिक हुने चिठीपत्र सम्बन्धी व्यवहारहरु टिप्पणीहरु हैन प्रस्ताव प्रतिवेदन लेखनहरु त्यसैगरी बैठक व्यवस्थापन कार्यालयमा हुने नियमित बैठकको बारेमा निर्णय माइनर कसरी लेख्ने हैन समूह कार्यवाद यो चाहिँ व्यवस्थापनसँग र सामान्य चाहिँ दैनिक हिसाबले हामीले कार्यालय व्यवस्थापन गर्दाखेरि कार्यालय सञ्चालन गर्दाखेरि आइपर्ने विषयहरु यसमा रहेका छन् त्यसैगरी अर्को छ व्यवस्थापनको परिचय अवधारणा उद्देश्य र क्षेत्रहरु है व्यवस्थापनको परिचय के हो यसको अवधारणा उद्देश्य क्षेत्र र व्यवस्थापनले के काम गर्छ भन्यो त्यसैगरी सार्वजनिक प्रशासनको अवधारणा र यसका नवीनतम आयामहरु के हुन् हैन त्यसैगरी आन्तरिक नियन्त्रण प्रणालीको अवधारणा के हो यसको उद्देश्य के हो स्थानीय तहको आन्तरिक नियन्त्रण प्रणाली कस्तो छ भनेर त्यो पनि पढ्नुपर्ने रहेछ त्यसैगरी व्यवस्थापनका विविध पक्षहरु नेतृत्व निर्णय उत्प्रेरणा मनोबल समय व्यवस्थापन हैन परिवर्तन व्यवस्थापन द्वन्द व्यवस्थापन वित्त व्यवस्थापन यी विषयहरु पनि हामीले हेर्नु पर्ने हुन्छ त्यसैगरी सार्वजनिक सेवा प्रवाह अन्तर्गत सार्वजनिक सेवाको अर्थ पढ्छौं महत्त्व सिद्धान्त र माध्यम त्यसैगरी सार्वजनिक सेवा प्रवाहका नवीनतम अवधारणाहरु सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवा ग्राहकको अधिकार के हो दायित्व के हो यो विषय पनि
हामीले चाहिँ यो सिलेबसभित्र पढ्दछौँ है। त्यस्तै गरी खण्ड क अन्तर्गत नै है, जुन खण्ड क छ, खण्ड क अन्तर्गत नै हामी सुशासन पढ्छौँ है, पारदर्शिता, जवाबदेहिता, नारी बढापत्र, गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई, सदाचार, नैतिक शिक्षा। सरी। त्यसै गरी नेपालमा योजना, वित्त विकास, अवधारणा, नेपाल आवधिक योजनाहरू, चालु योजना, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना तथा उद्देश्यहरू अब हेर्नु है। यसमा चाहिँ नेपालको होल नेपालको चाहिँ योजनाबद्ध विकास पढ्नु पर्यो 13 सालदेखिको हैन। नेपालको आवधिक योजनाहरू र अहिलेको योजना के छ त्यो पढ्नु पर्यो। त्यस्तै गरी एउटा चाहिँ नेपालको ओभरअल पढ्नु पर्यो। अर्को चाहिँ कर्णाली प्रदेशले चाहिँ जुन प्रथम चाहिँ के गरेको छ पञ्चवर्षीय योजना छ त्यसका लक्ष्य र उद्देश्यहरू पनि पढ्नु पर्यो। त्यसै गरी हाम्रो खण्ड खमा छ, खण्ड खमा संवैधानिक व्यवस्था र सेवा सम्बन्धी कानुनहरू रहेको छ। यसमा चाहिँ तपाईले प्रथम चरणको लागि वस्तुगत प्रश्न जम्मा 15वटा प्रश्नहरू यसबाट आउँछन् भने द्वितीय चरणको लागि तपाईलाई 20 अङ्क पार रहेको छ है। द्वितीय चरणमा 2वटा 5 नम्बरको क्वेशन र 1वटा चाहिँ 10 नम्बरको क्वेशन आउँछ है। अब यस सम्बन्धी के छ त भनेर भन्दाखेरि जस्तै अब संवैधानिक व्यवस्था र सेवा सम्बन्धी कानुन भन्यो। यसमा चाहिँ नेपालको संविधान पढ्नु पर्यो। अब यसमा चाहिँ सिधै के लेखेको छ भने नेपालको संविधानभित्र के पढ्ने भनेर लेखेको छ। जस्तै तपाईले नागरिकता सम्बन्धी व्यवस्था पढ्नु भयो, मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था, त्यसपछि राज्यका नीति सिद्धान्त निर्देश सिद्धान्त, नीति र दायित्वहरू, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड र अनुसूचीमा रहेका अधिकार सूचीहरू, जुन अनुसूची 5 देखिबाट 9 सम्म रहेको सङ्घ, प्रदेश, सङ्घ र प्रदेश, त्यसपछि चाहिँ स्थानीय अनि सङ्घ, प्रदेश र स्थानीय तह, यी चाहिँ जुन अनुसूचीका अधिकारहरू छन् ती चाहिँ पढ्नु पर्यो। आर्थिक कार्यप्रणाली, सङ्घीय आर्थिक कार्यप्रणाली हैन, प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली भनेर जुन चाहिँ संविधानमा व्यवस्था संवैधानिक व्यवस्था गरेको छ त्यो विषयलाई पढ्नु पर्यो। र कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो पनि सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, सङ्घीय न्यायपालिका र सङ्घीय र प्रदेश कार्यपालिका र व्यवस्थापिका पढ्नु पर्यो। त्यस्तै गरी सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्ध, यो अन्तरसम्बन्धमा तपाईले प्रशासनिक अन्तरसम्बन्ध कस्तो छ, विधायकीय अन्तरसम्बन्ध कस्तो छ, त्यसपछि वित्तीय अन्तरसम्बन्ध कस्तो छ, यी विषयहरू चाहिँ पढ्नुपर्ने हुन्छ। सरी। त्यस्तै गरी अर्को छ कानुनहरू। कानुनभित्र तपाईले चाहिँ के पढ्नु पर्यो भनेदेखि पहिला त कानुनको स्रोत पढ्नु पर्यो, कानुनको अर्थ, महत्त्व र स्रोतहरू पढ्नु पर्यो। प्रदेश र स्थानीय तहको कानुन निर्माण प्रक्रिया के छ त्यो पढ्नु पर्यो। संविधानमा चाहिँ उल्लेख गरेको छ भने स्थानीय तहको पनि स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ उल्लेख गरेको छ। त्यस्तै गरी सेवा सम्बन्धी कानुनहरू जस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074, यो जहाँ पनि पढ्नुपर्ने विषय हो। सार्वजनिक खरिद ऐन तथा नियमावली, यो तपाईले जुनसुकै परीक्षा दिँदाखेरि पनि पढ्नुपर्ने विषय हो। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र यसको नियमावली 77 है। त्यस्तै गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, यो पनि तपाईले जुनसुकै तहको जुनसुकै इक्जाम दिँदाखेरि पनि तपाईलाई अनिवार्य रूपमा पढ्नुपर्ने विषय हो। निजामती सेवा ऐन र निजामती सेवा नियमावली, यो पनि जहाँ पनि पढ्नुपर्ने हुन्छ। सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 र नियमावली 65, यो तपाईले खरिदारदेखि त अधिकृतसम्म यी जुन कानुनहरू यहाँ माथि यी उल्लेख गरेका छन् यो चाहिँ खरिदारदेखि त सहसचिवसम्म र जुनसुकै चाहिँ प्रदेश अथवा स्थानीय तहको जुन परीक्षा दिँदाखेरि पनि जहाँ पनि काम लाग्ने अनिवार्य चाहिँ कानुनी व्यवस्थाहरू हुन्। यो तपाईको सिलेबसमा नभए पनि पढ्न पर्ने विषय हुन्। अब यहाँ त सिलेबसमै हाल्यो भनेपछि तपाईहरुलाई धेरै सजिलो भयो। त्यस्तै गरी सूचनाको एक हक सम्बन्धी ऐन, सूचनाको हक सम्बन्धी नियमावली 2065, भ्रष्टाचार निवारण ऐन 2059, स्थानीय प्रशासन ऐन 2028 हैन, प्रदेश लोकसेवा आयोग ऐन कर्णाली प्रदेशको लागि है। यो कर्णाली प्रदेशको चाहिँ प्रदेश लोकसेवा ऐन 2075 त्यो पनि पढ्न पर्यो। त्यसरी कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074, आर्थिक कार्यविधि नियमावली 2075 चाहिँ यो पढ्न पर्यो। त्यसरी कर्णाली प्रदेश सुशासन ऐन पनि पढ्नु पर्यो है। अब हेर्नु है त, अब खण्ड क मा के भन्यो, खण्ड क मा चाहिँ लेखा प्रणाली र लेखा परीक्षण प्रणाली छ। अब हेर्नु है, लेखा परीक्षण र लेखा प्रणाली र लेखा परीक्षण प्रणालीमा हेर्नु, यसबाट चाहिँ पहिलो चरणको लागि जुन मल्टिपल क्वेशन छ 15 वटा आउँछन् है।
र द्वितीय चरणको लागि चाहिँ जुन तपाईले विषयगत प्रश्न दिनुहुन्छ पहिलो पास गरिसकेपछि त्यसमा चाहिँ कतिवटा आउने रहेछन् जम्मा जम्मै 5 10 अङ्क 20 अङ्कको आउँछ 5 नम्बर खाले दुईवटा र 10 नम्बर खाले एउटा प्रश्न चाहिँ आउँछ है यसमा अब यसलाई तपाईले चाहिँ यो जुन मैले रातोले रङ्गाएँ यो चाहिँ प्रथमको लागि फर्स्ट पेपरको लागि प्रथम चरणको लागि भनौँ पेपर नभनौँ र द्वितीय चरणको लागि चाहिँ यो निलोले रङ्गाएको है अब हेरौँ त यहाँभित्र लेखा प्रणालीभित्र के पढ्नुपर्ने भनेर उल्लेख गरेको छ त्यो एकचोटि सरसर्ती हेरौँ लेखा प्रणालीको परिचय र सिद्धान्त पढ्नुपर्ने रहेछ हैन त्यस्तै गरी तपाईको चाहिँ सरकारी लेखा प्रणाली सम्बन्धी जानकारी पढ्नु पर्यो सरकारी लेखा प्रणाली पहिला लेखा प्रणालीको मात्रै पढ्नु पर्यो त्यसपछि सरकारी लेखा प्रणाली पढ्नु पर्यो आर्थिक संकेत तथा वर्गीकरण र व्याख्या पढ्नु पर्यो है त्यसरी बजेट पढ्नु पर्यो यसको अवधारणा पढ्नु पर्यो प्रदेश स्थानीय तहको बजेट तर्जुमा र कार्यान्वयन प्रक्रिया के छ त्यो पढ्नु पर्यो हैन त्यसरी सार्वजनिक खर्च लेखाङ्कन र वित्तीय प्रतिवेदन है यसको चाहिँ एकाउन्टिङ र रिपोर्टिङको कुराहरू पढ्नु पर्यो त्यसैगरी लेखा फारमहरुमा चाहिँ तपाईले गोस्सा र भाउचर पढ्नु पर्यो बैंक नगदी किताब हैन बजेट सिट खर्चको फान्डबारी पेस्की बाँकीको विवरण पढ्नु पर्यो त्यस्तै गरी सरकारी वित्त प्रणाली हैन सरकारी वित्त प्रणालीमा केही सुधार गरिएको छ र ती सुधार गरिएका चाहिँ विषयहरू यहाँ रहेका छन् है सुधारका विषयहरू सरकारी वित्त प्रणालीलाई चाहिँ अलिकति के भन्छ सूचना प्रविधिमा आधारित बनाउनुको जस्तै लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम LMBIS भनेर भन्छ त्यस्तै गरी प्रोभिन्स लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम PLMBIS भनेर भन्छ त्यसरी सब नेशनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन भन्छ यो सूत्र यो स्थानीय तहको लागि हैन कम्प्युटराइज गभर्नमेन्ट एकाउन्टिङ सिस्टम सिग्यास भनेर भन्छ ट्रेजरी सिंगल एकाउन्ट TSA भन्छ र रेभेन्यू म्यानेजमेन्ट सिस्टम RMIS भन्छ र पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम भनेको PAMS भनेर भन्छ यी सम्बन्धी तपाईहरुले जानकारी पढ्नु पर्यो जानकारी राख्नु पर्यो सामान्य जानकारी भनेको छ है त्यसैगरी विभाज्य कोष सम्बन्धी व्यवस्था है यहाँ चाहिँ विभाज्य कोष भन्दा सञ्चित कोष भन्छ त्यस्तै जस्तो विभाज्य कोष भन्ने हुन्छ र सरकारी कारोबार निर्देशिका सम्बन्धी सामान्य जानकारी यो चाहिँ एउटा निर्देशिका सरकारी कारोबार सम्बन्धी त्यसमा चाहिँ डेबिट क्रेडिटका नियम लेख्नु के गर्दा के गर्ने भन्ने कुरा सबै कुरा छ त्यो सम्बन्धी पनि जानकारी गर्नु पर्यो है त्यसैगरी लेखा परीक्षणमा चाहिँ तपाईको लेखा परीक्षणको परिचय उद्देश्य र आधारभूत सिद्धान्तहरू त्यसैगरी प्रदेश र स्थानीय तहको आन्तरिक लेखा परीक्षण लेखा परीक्षण सम्मका सम्बन्धमा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार के छ बेरोजु भनेको के हो बेरोजु फर्चुट के हो बेरोजु फर्चुट र सम्प्रेषण सम्बन्धी जानकारी प्रदेश र स्थानीय तहको बेरोजु व्यवस्थापन कसरी गर्ने बेरोजु व्यवस्थापन सम्बन्धी विषयहरू हैन सरकारी लेखा पब्लिक सेक्टर अडिटिङ स्ट्यान्डर्ड भनेर भन्छ सरकारी लेखा परीक्षण मान त्यस्तै गरी लेखा परीक्षणका नवीन अवधारणाहरू यसमा चाहिँ तपाईले कुन पढ्नुपर्ने रहेछ जोखिममा आधारित लेखा परीक्षण विधि विज्ञान लेखा परीक्षण है त्यसपछि जिन्सी रासो र धरौटी लेखा प्रणाली लगभग यहाँ चाहिँ यो जुन ग्रुप सी का विषयहरू छन् त्यसपछि खण्ड ग का विषयहरू त्यस्तै गरी खण्ड ख र खण्ड क अर्थात अब यसमा चाहिँ भन्दाखेरि तपाईको जुन द्वितीय पत्र जुन चाहिँ सार्वजनिक सेवा र सेवा व्यवस्थापन सम्बन्धी कानुन भनेको छ यो विषयहरू तपाईले जुनसुकै तहको परीक्षा दिँदाखेरि पनि संघ प्रदेश अथवा स्थानीय तह अथवा जुनसुकै पदमा हैन खरिदार देखाउनबाट लिएर तपाईले सहसचिव सम्मको परीक्षा दिँदा यी विषयहरू कुनै न कुनै रूपमा अन्तर सम्बन्धित रहेका छन् ल हस्त साथीहरु यो कम्प्युटर सम्बन्धी छ यसलाई हामी पछाडी छुट्टै भिडियोबाट तपाईहरुलाई ल्याउन सक्नेछौं यो वस्तुगत बहुवैकल्पिक प्रश्नहरू जस्तै यो एक प्रकारको छ सरी प्रश्न नम्बर 1 छ यसलाई चाहिँ पहिलो तहको प्रश्न भन्छ र प्रश्न नम्बर 3 छ यसलाई चाहिँ दोस्रो तहको प्रश्न भन्छ है यी प्रश्नहरूको बारेमा पनि छुट्टै चाहिँ भिडियो तपाईहरुमाझ लिएर हामी आउने छौं
अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।